धन्यवाद। श्रद्धेय यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख पाहुना, हाम्रा मौलिक जरकिलो पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय सुशील गौतमज्यू, त्यसै गरी हामीसँग सँगै पाल्नुहुने केन्द्रीय सदस्यज्यू, सुनसरी जिल्ला अध्यक्षज्यू र हाम्रा यहाँ उपस्थित शुभेच्छुक, शुभचिन्तक, जरोकिलो महाअभियानका जिज्ञासु, हाम्रा अस्ति नगरमा जुन प्रमुख रूपमा आफ्नो उम्मेदवारी दिनुहुने रामबहादुर थापाजी, त्यसै गरी त्यो चुनावलाई सार्थकता बनाउनका लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्षको हैसियतले यहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। जय जरोकिलोको अभिवादन टक्राउँछु। जय जरोकिलो। हामी अत्यन्तै हर्षित छौँ, यो मानेमा हर्षित छौँ, बेलका नगरपालिकाका तपाईँ तमाम दाजुभाइहरू दिदीबहिनीहरू प्रति सर्वप्रथम म आभारी छु, म ऋणी छु। यो मानेमा म मौलिक जरोकिलो पार्टी प्रदेश 1 को अध्यक्ष, म समेत त्यहाँ उपस्थित हुन सकिनँ। हामीले तत्काल निर्वाचनमा मतदाता अन्तिम दिन मनोनयन गर्ने दिन रामेश्वर थापाज्यूको क्रियाशीलतामा यहाँ तपाईँ स्थानीयवासीहरूले ठिक छ, यो मौलिक व्यवस्थाका लागि, मौलिकताको पुनर्जागरण गर्नको लागि, नेपालको माटो सुहाउँदो व्यवस्थाको लागि यो मौलिक जरोकिलो पार्टीमा हाम्रो पनि उम्मेदवारी रहनेछ भनेर तपाईहरुले जो रामबहादुर थापाजीलाई हामीले मनोनयन दर्ता यहाँहरूकै माध्यमबाट उहाँले गर्नुभयो। अनि यहाँहरूले नि अगाडि लाएर हाम्रो नगरपालिकामा हामीले उहाँ यो मौलिक व्यवस्थाका लागि हामीले एउटा बीजारोपण गरौँ, हामीले त्यसलाई चाहिँ नि ढुङ्गामा हामीले छरेको बिउ नपरोस्, त्यो चाहिँ माटैमा होस्, त्यो अंकुराओस् भनेर यहाँहरूले उत्साहका साथ र्याली गरेको पनि मैले हेरेँ। सबै कुरा हेरियो, यहाँहरूले बोलाउनु पनि भयो, तर हामीले धेरैवटा ठाउँमा पुग्नु पर्ने भएको हुँदा हामीले यस ठाउँमा यहाँहरूको उत्साह देखेर नि हामी जाँदा पनि त्यति नै उत्साह हुने हो भने स्वयं यहाँ उत्साहित हुनुहुन्छ भनेर तपाईहरुप्रति हामीले भरोसा गर्यौं, तपाईहरुप्रति विश्वास गर्यौं। अनि तपाईहरुले यहाँ कमसेकम यो मौलिक व्यवस्था, यो मौलिक जरोकिलो पार्टीको उम्मेदवारलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले यहाँहरूप्रति भरोसा गरेर हामीले चाहिँ यहाँ आउन पनि सकेनौं। र तपाईहरुले जुन किसिमको क्रियाकलाप गर्नुभयो त्यो मानेमा सर्वप्रथम यहाँहरूप्रति म पुनः शिर झुकाएर जुन चुनावलाई तपाईहरुले उत्साहित गर्नुभयो, हाम्रो मौलिक जरोकिलो पार्टीको उम्मेदवारलाई साथ सहयोग गर्नुभयो, एउटा राष्ट्रवादी सोच, राष्ट्रिय चिन्तन, स्वधर्म संस्कार संस्कृतिको चिन्तन अनि यो देशको सुहाउँदो व्यवस्थाको लागि चिन्तन गरेको हामीले यो महसुस गर्यौं। र तपाईहरु सबैप्रति फेरि म शिर झुकाएर नमन गर्छु। यहाँका भाइ बहिनीहरु अहिले मैले फोटोमा हेर्दै छु, अस्ति यहाँहरूले हालेका फोटोमा यिनै अनुहारहरू थिए। यहाँहरूले लिएर जुलुस गर्नुभयो, नारा गर्नुभयो, न खर्चको व्यवस्था छ, न चाहिँ पर्चा पम्पलेट समयमा आउँछ, न त पहिला हामी कोही जोडिएका साथी छौं। एउटा वचन र बद्धतामा र एउटा विश्वास र भरोसा लिएर तपाईहरुले एउटा चाहिँ यत्रो चाहिँ गरिमामय स्थानीय चुनावको स्थानीय सरकारमा रामबहादुरजीलाई चाहिँ जुन अगाडि लाएर तपाईहरुले एउटा नेतृत्वलाई स्वीकार गरेर हिँड्नुभयो, त्यो मानेमा तपाईहरुप्रति म शिरै झुकाएर नमन गर्छु। त्यो नै सबभन्दा ठुलो कुरो विश्वास हो। न त तपाईहरुले प्रदेश अध्यक्ष इन्द्र ओलीलाई चिन्नु भएको थियो, न त हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष सुशील गुरुलाई र हाम्रा चाहिँ युग द्रष्टा डाक्टर निर्मणी अधिकारी ज्यूलाई न प्रत्यक्ष भेटघाटै थियो। तर पनि यहाँहरूले यो मौलिक व्यवस्था रहेछ भनेर रामेश्वर थापाजीको अगुवाईमा उहाँले एउटा सूचना दिएका भरमा तपाईहरुले यत्रो साहस र हिम्मत गर्नुभयो। 80 वर्षदेखिका पार्टी छन्, छिमेकीमा नेपाली कांग्रेसको साथी छ, पल्लो घर हेर्यो भने एमाले छ, माथिल्लो घर हेर्यो भने समाजवादी छ, तर पनि नामै सुन्न चाहिँ कठिनाई भएको, भर्खर चाहिँ उदयमान भएको, जति सुकै अमृतै भए पनि हामीले सुन्न ढिला भइराखेको पार्टी, जुन मूलधारको राजनीतिक पार्टी मौलिक जरोकिलो पार्टीलाई तपाईहरुले जुन किसिमको आत्मा र भरोसा गर्नुभयो, त्यो मानेमा तपाईहरुको विजय भाव जुन दिन चाहिँ यहाँ रामबहादुर थापाजीले मनोनयन दर्ता गर्नुभयो, त्यो नि हाम्रो विजय उदयपुरमा हाम्रो विजय भइसकेको छ। हामीले यहाँ बिरुवा रोपिसकेका छौं। हजुर जस्ता सज्जनहरू आज पनि हामीले हेर्यौं, हामी समयमा पनि ढिलो आउन बाध्य भयौं, गाडी घोडाबाट आउनु पर्ने। हिजो मात्रै हामीले रुटिन बनायौं, हामीले जसरी पनि
हामी अन्त भ्याउँदैनौँ, तर बेलुका नगरपालिकामै पुग्छौँ। त्यही स्थानीय ठाउँमा त्यहाँ एकजना रामबहादुर थापाजीको मात्रै सम्मान होइन, प्रत्येक बुबा आमाको, प्रत्येक युवाहरूको, प्रत्येक भाइ बहिनीहरूलाई हामीले त्यस्ता भरोसा र आत्मविश्वास गर्ने, त्यस्ता सहिदय भावना राष्ट्र प्रेमी भएका व्यक्तिहरूसँग गएर हामीले आशीर्वाद लिनुपर्छ भनेर आज केन्द्रीय अध्यक्ष र म प्रदेश अध्यक्ष लगायतका हामी साथीहरू हजुरहरूसँग आशीर्वाद माग्न आएका, हजुरहरूसँग चाहिँ अब हामीले कसरी अगाडि बढौँ भनेर हामी सोध्न आएका। अब मौलिक जरुरतको पार्टीलाई यहाँ कसरी चाहिँ हामी अगाडि बढाउन सकिन्छ भनेर हामी यहाँ आएका छौँ। र आज आउनुको उद्देश्य एउटा, उहाँले जुन हिम्मत गर्नुभयो, यहाँहरूले हिम्मत दिनुभयो, साथ गर्नुभयो, उहाँलाई हामीले एउटा सम्मान पनि गरौँ। एउटा इतिहासको घडीमा 2300 वर्ष अगाडिको जुन मूल सिद्धान्त र दर्शन, त्योभन्दा पछि कार्ल मार्क्सको सिद्धान्त 250 वर्ष अगाडि आयो, त्योभन्दा पछाडि कुनै पनि दर्शन र सिद्धान्त आएका थिएनन्। जुन 2300 वर्षको इतिहासमा एउटा राज्य राष्ट्र सिद्धान्त, सहृदयता दर्शन, स्थितिगत्यात्मक प्रतिभा, स्थितिगत्यात्मक हाम्रो चाहिँ जुन दर्शन सिद्धान्त लिएर जुन हामीले मौलिक व्यवस्था सहित हामी आएका थियौँ, त्यो व्यवस्थालाई चाहिँ जहाँ हामीले चाहिँ मौलाउनु थियो, फलाउनु थियो, त्यो कार्यमा यस क्षेत्रका दाजुभाइहरूले गर्नेको जुन सक्रियता थियो, त्यो सक्रियता प्रति हाम्रो पनि एकबद्धता जनाउन, हामी यहाँहरूलाई धन्यवाद दिन पनि हामी आजको कार्यक्रम हो। त्यस पछाडि के हो त यो जरो किलो नामै चाहिँ कसैका चाहिँ अरू राखिया छन्, कसैको के छ, यसले खालि के कुरा गर्छ, के हो त जरो भनेको, के हो त किलो भनेको, कस्तो पार्टीको नाम हो भन्ने यहाँहरूलाई जिज्ञासा छ। तर हामीसँग एक दिन पनि यहाँहरूले सोध्नु भएन कि क्या हो जरो किलो भनेको, सोध्नु भएन। एकरो एउटा पार्टी हो, एउटा व्यवस्था हो, मौलिक व्यवस्था हो भनेर यहाँहरू लाग्नुभयो। के यो नेपाली कांग्रेसको विरुद्धमा हो? त्यो पनि होइन। एमालेको विरुद्धमा हो? त्यो पनि होइन। किन भन्दा हामीले आफ्ना विचार र दर्शन सिद्धान्त लिएर नेपाल विश्वको केन्द्र बनाउने एउटा दर्शन र सिद्धान्त लिएर हामी अगाडि बढिरहेका थियौँ। हो, हिजो स्वाभाविकले हामीले एउटा एउटा पार्टीमा हामी आस्था राखेका व्यक्ति हौँ, कोही फरक छैन। तर पनि अब हामीले हाम्रो मूल चाहिँ के रहेछ त, हाम्रो दर्शन र सिद्धान्त, हाम्रो जरो भनेको के रहेछ? अघि यहाँ बुवाले घर बताउँदा भन्नुभयो, यहाँको बताउँ कि कहाँको बताउँ भन्नुभयो। उहाँले आफ्नो भोजपुरकै चाहिँ भोजपुरबाट आएको भन्नुभयो, अर्को एकजनाले उहाँ चाहिँ उसबाट आएको भन्नुभयो। किनभने त्यो आफूले जरो बताइराख्नु भएको थियो। जरो भनेको त्यही हो, मूल हो, उद्गम हो। जरो भनेको हामीले बुझ्नु पर्यो, जरो भनेको उद्गम भन्ने कुरा बुझ्नु पर्यो। किलो, किलो भनेको हामीले एउटा वृक्षको पनि जरो हुन्छ, ऊ त्यो आँपको जरो त्यही मुनि गएछ, त्यही जरोबाट त्यो आँप किलो भएको छ, बढिया छ। किलो भनेको निर्णय हो, किलो भनेको निर्णय हो। त्यसले गर्दा मौलिक भनेको आफ्नो व्यवस्था हो। हाम्रो मौलिक भनेको यसमा धर्म पर्छ, संस्कार पर्छ, संस्कृति पर्छ, सभ्यता पर्छ। मौलिकता भनेको मैले बताउनै पर्दैन, मभन्दा बढी जानकारहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दा त्यो मौलिक जरो किलो पार्टी भनेको, जरो भनेको उत्पत्ति हो, किलो भनेको निर्णय हो। आज के नेपालको राजनीतिक क्षेत्रमा हेर्दा नेपालको निर्णय नेपालभित्र छ त? आज एउटा आइजी सरह गर्नु पर्यो भने भारत सर सोध्ने कि कुन देशलाई सोध्ने भन्ने हुन्छ। नेपालका चाहिँ तपाईँका यहाँका चाहिँ बिजुलीको कति रुपियाँ युनिट पर्छ भनेर हिसाब गर्नु पर्यो भने हामीले भारत सर सोध्नुपर्छ। आज हामीले यो देशका कल कारखाना चलाउन छिमेकीले चाहिँ हामीलाई निर्देशन गर्नुपर्छ। आज 2046 साल पछाडि हिजोसम्म बोल्याएर तपाईँहरूले मकैले धानको बिउ राख्नुहुन्थ्यो, तर जब चाहिँ तपाईँको चाहिँ 46 साल पछाडिका पटक पटकका सरकारले आज चाहिँ भारतबाट बिउ किन्न बाध्य बनायो हामीलाई। हामीसँग आज जमिन छ तर बिउ छैन। किन भन्दा राजनीतिको जरो पारिपट्टि छ, कोही तेस्रो मुलुकसँग छ, कोही दोस्रो मुलुकमा छ। यसको कुरा सबैले तपाईँलाई थाहा छ। त्यसले गर्दा हाम्रो दर्शन व्यवस्था नि यहीँको, किलो पनि यही निर्णय गरेर यी निर्णय त हो भनेर हामीले हाम्रै मौलिक व्यवस्था चाहिन्छ भनेर जुन युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले लामो त्याग तपस्या गरेर 2 दशकभन्दा बढी लाएर जुन एउटा राज्य राष्ट्र सिद्धान्त लेख्नुभयो, त्यही सिद्धान्तको आधारमा हाम्रो मौलिक जरो किलो पार्टी उदय भएको। यो 2076 साल श्रावण 28 गते उदय भएको। त्यसले गर्दा त्यस पछाडि हामीले यसलाई व्यापकता लिएर देशभरि दौडामा जाने भन्दा हामीलाई चाहिँ कोरोना कहरका कारणले गर्दा हामीले यसलाई दौडा गर्न सकेनौँ। धेरैले सामाजिक सञ्जालबाट थाहा पाउनुभयो कि मौलिक व्यवस्था, मौलिक जरो किलो पार्टी आफ्नै जरो आफ्नै किलो भएको, आफ्नै देशको स्वधर्म संस्कार संस्कृति र सबै सनातन सूत्रलाई बाँध्ने व्यवस्था आइसकेका छ भन्ने कुरा जनजनमा हामीले पुर्याउन सकिरहेका थिएनौँ। त्यही क्रममा हामीले स्थानीय चुनावमा भाग लिनु पर्यो। पार्टी खोलिसकेपछि स्थानीय चुनावमा आफ्ना कुराहरू राख्न हामी हिँड्नु पर्यो। त्यही राख्ने क्रममा यहाँबाट पनि तपाईँहरूले उम्मेदवारी दिएर कमसेकम मौलिक जरो किलो पार्टीका केही घोषणा पत्रहरू गाउँमा पुगे। मौलिक जरो किलो पार्टी उदयपुरमा पनि एउटा बीजारोपण, एउटा बिउ छर्ने काम गरियो। त्यसले अङ्कुरायो। केही नभए पनि कमसेकम एक के अरे चाहिँ सिङ्गल अङ्क भएन, कमसेकम डबल अङ्कबाट ल्याएर केही मत पनि हामीले प्राप्त गर्यौँ। हिजो चाहिँ अर्को मतमा हालिराखेका मान्छेहरूलाई एकैचोटि जतिसुकै अमृत भए पनि त्यो जानकारी गराउन
चाहिँ नि हामीले मतको सङ्कलन गर्न कठिनाइ पर्छ। तर पनि कमसेकम चाहिँ नि 2-4 महिना अगाडि मात्रै भए पनि धेरैजनाको यहाँ चाहिँ सक्रियता हुन्थ्यो। यो व्यवस्था यो मुलुकको लागि यो किन आवश्यक छ भन्ने कुरा बुझाउन सकिन्थ्यो। तर जब निर्वाचन चिन्हको चुनाव बाँड्ने बेलामा बल्ल चाहिँ अघिल्लो दिन चाहिँ लास्ट दिनमा मनोनयन दर्ता गरेर पनि यहाँहरूले जुन सक्रियता देखाउनु भयो, यही व्यवस्थाका लागि हामी पनि दौडिराखेका छौँ। हामीलाई संयोग पर्यो, हामीले अनि हाम्रा साथीहरूसँग समीक्षा बैठक गर्ने हामीले एउटा इच्छा राख्यौँ। अनि हामीले केही साथीहरूलाई हिजो समीक्षा बैठक बिर्तामोडमा गऱ्यौँ। तर होइन, बेलुका नगरपालिकामा जहाँ चाहिँ एकजना रामबाबुजी मात्रै आउनुहुन्छ, तर त्यहाँका हजुरबुवासँग हाम्रो भेट हुँदैन, त्यहाँका साथीभाइसँग भेट हुँदैन। उहाँहरूको उत्साह एकजना रामबाबुजी मात्र होइन, त्यहाँ सबै व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ, शब्द गुच्छाले भए पनि सम्मान गर्नुपर्छ भनेर उहाँहरूसँग आशीर्वाद लिनुपर्छ भनेर आजको यो हामीले कार्यक्रम राखेका हो। विशेष अरू कार्यक्रम भन्दा पनि यहाँहरूसँगको भेटघाट हो। किनकि हाम्रा अनुहार देखिया छैन, तर तपाईँ त्यो व्यवस्थाका लागि उम्मेदवारी दिएर तपाईँ आज मौलिक व्यवस्थाको लागि तपाईँ लडिराख्नु भएको छ भने त्यो मौलिक व्यवस्थाको नेतृत्व गरिरहेका हामी केन्द्रीय अध्यक्ष, प्रदेश अध्यक्षले यहाँ हजुरबुवाहरू, यहाँ हजुर जस्ता सज्जनहरूसँग भेटघाट गर्नुपर्छ भनेर ठुलो भव्य कार्यक्रम कुनै होइन, तर हजुरहरूसँग भेटघाट हाम्रा लागि यो इतिहासको छेडो। आज हामी यसरी बसेका छौँ। अबको 5 वर्ष पछाडि हामी उदयपुर जिल्लालाई जरकिलोमय जिल्ला बनाउन सक्छौँ। हाम्रो यहाँको चाहिँ अब आउने 5 वर्षपछि हामी चाहिँ यो अहिले हामीले जति चाहिँ विषयका कुरा उठान गरेका छौँ, हाम्रा घोषणा पत्रमा लेखेका कुरा हामीले उठान गरेका छौँ। अब हामीले उहाँलाई धन्यवाद दिइसकेपछि यहाँ हजुरहरूको बलबुताले सहयोग लिएर हामीले अस्ति मौलिक जरकिलो पार्टीले चुनावमा जे जति कुरा घोषणा पत्रमा लेखेका छौँ त्यो अहिलेकै स्थानीय सरकारसँग पनि मिलेर रचनात्मक र सकारात्मक कार्यक्रम गरेर हामी ती कुरालाई चाहिँ लागू गर्ने हामी प्रयत्न गर्नेछौँ। यदि लागू गर्न सकेन भने यहाँ खबरदारी गर्नेछौँ र अबको 5 वर्ष पछाडि हामीले चाहिँ यहाँ हरेक व्यक्ति वडामा उठाएर मौलिक व्यवस्थाका पक्षधरका हामी योद्धाहरू तयार गरेर हामी मौलिक व्यवस्थामा हामी त्यहाँ पुग्नेछौँ, स्थानीय सरकारमा पुग्नेछौँ, प्रदेशमा पुग्नेछौँ। अब आउने संसदीय चुनावको लागि पनि हजुरहरूबाटै हामी माथिबाट टिकट होइन, हजुरहरूले यो मान्छेलाई सांसद बनायो भने, प्रदेश सांसद यसलाई बनायो भने, अथवा यो व्यक्तिलाई चाहिँ कमसेकम तपाईँले सङ्घीय सरकारको सांसद बनाउनु भयो भने यो मान्छे भ्रष्टाचार गर्दैन, यो मान्छे असल छ, यो मान्छेलाई तपाईँहरूले चाहिँ टिकट दिनुभयो भने यो मान्छेका हामी पछाडि कुद्न तयार छौँ र उहाँलाई भोट हाल्न तयार छौँ भनेर जसलाई हजुरहरूले सिफारिस गर्नुहुन्छ उसैलाई हामी टिकट दिन्छौँ। माथिबाट खुसुक्क हामीलाई काना भन्ने मान्छेलाई टिकट दिनेवाला पनि हामी छैनौँ। यहाँका स्थानीय जनताले यो मान्छे छ, हामीलाई भरोसा छ, यो मान्छेले हाम्रा लागि काम गर्छ, यो मान्छेका कारणले गर्दा हाम्रा लागि चाहिँ काम हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने हामी उहाँलाई नै फेरि पनि चुनावमा अगाडि बढाउने हाम्रो त्यो किसिमको हाम्रो लक्ष्य र नीति पनि लिएको छ। त्यसले गर्दा अब यो व्यवस्था आज हामीले विरोध गरेर केही पनि पुग्दैन। आज हामीले नेपाली काङ्ग्रेसलाई विरोध गरेर, एमालेलाई विरोध गरेर यो देश परिवर्तन हुँदैन। हामी आफैबाट सुरु गर्नुपर्छ। म आफू चाहिँ चुरोट खाने, म आफू चाहिँ मादक पदार्थ खाने अनि अर्कालाई नखा बाबु भन्न लाज हुन्छ हो। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दा हामीले चाहिँ अरूलाई गाली गर्ने अनि अरूलाई चाहिँ कुरा गर्ने, तर हामी आफू चाहिँ कहिले लागि पर्ने त? हामीले यो व्यवस्था यदि ठिक छैन भने हामीले व्यवस्था लगाइसकेका छ। अब नेपाली काङ्ग्रेसबाट र एमालेबाट कुनै पनि व्यवस्थाबाट विदेशी प्रतिमानका भएका, विदेशबाट आयातित भएका अर्काका दर्शन र सिद्धान्तले चलाएका व्यवस्थाले अब यो देशको कुनै पनि काम गर्न सक्दैन। कित्ताकार गर्छ, घृणावाद गर्छ र हामीलाई चाहिँ द्वन्द्वमा लान्छ र हामीले यो देश नेपाललाई सगौरव हाम्रा सन्तानलाई जिम्मा दिन पाउनेवाला छैनौँ। यो सबैले बुझिसकेका छ र लेखेर राखे पनि हुन्छ। आज जातीय कित्ताकारका कुराहरू, घृणावादी कुराहरू गरेर यो देशको धर्म, संस्कार, संस्कृति, मौलिक व्यवस्थालाई तहस नहस बनाउने अवस्था आइसकेका छ। यो कुरालाई संरक्षण र सम्वर्धन गर्न तपाईँ हामीले अब चिया पसलमा कुरा गरेर हुँदैन। अब हामीले यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ र हामी यहाँ आज मलाई खुसी लागेको छ हरेक युवाहरू, सचेत युवाहरू यहाँ हुनुहुन्छ। हजुर जस्ता युवाले अब मौलिक व्यवस्थाका लागि अगाडि बढ्नुपर्छ र यो व्यवस्था अब चाहिँ नि हामीले उहाँ हजुरबुवा जस्ता मान्छेको चाहिँ नि ज्ञान र बुद्धि लिएर अब युवाहरूले चाहिँ देशलाई खबरदारी गर्न हिँड्नुपर्ने दिन आइसकेका छ। यहाँहरूलाई देख्नुभयो केन्द्रीय अध्यक्ष भनेको एकदम ठुलो बुढो मान्छे, सेतै फुलेको भन्नु होला। यसो हेर्दाखेरि 32-33 वर्षको युवा देख्नुहुन्छ। उहाँ मास्टर डिग्री सक्नु भएको छ। 15 वर्षदेखि उहाँले राजनीतिक क्षेत्रको चाहिँ कसरी काम गर्न सकिन्छ भनेर खोज र अनुसन्धान गर्नुभएको छ। धेरै विषयमा प्रखरता ल्याउनु भएको छ। अब उहाँहरू जस्ता युवाहरूलाई हामीले नसमातेर अनि चाहिँ हामी भन्ने बेला चाहिँ गाली गर्ने, यो देश यो भयो, बिग्रियो, यो भयो, युवाले पाएन, काम पाएन, केही भन्ने, अनि
हामीले चाहिँ नि वृद्धभत्ता खाएर सम्मान गरेर राख्ने हजुरबा जस्ता मान्छेलाई चाहिँ अब फेरि हामीले प्रधानमन्त्री बनाएर अब देश कसरी अगाडि बढ्ला, ती हजुरबाहरूबाट चाहिँ हामीले ज्ञान लिनुपर्छ। तर हजुरबा भयो भन्दैमा उसँग ज्ञान कमी छैन, ती हजुरबाहरूको पनि ज्ञान र विवेक हामीले लिने हो, उहाँहरूको आशीर्वाद लिने हो, अनि युवाले अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। र अब हजुरबाहरूले पनि पालो दिनुपर्ने अवस्था छ। ए युवा हो, मेरै पालामा तिमीहरूले राम्रो काम गर, मैले काम गरेको हेर्छु, तिमीहरूको नेतृत्व म हेर्छु भनेर अब हजुरबाहरूले आशीर्वाद दिने अवस्था आएको छ। त्यस कारणले गर्दा यो देशलाई परिवर्तन गर्ने नै हो, साँच्चै यो देशलाई राम्रो बनाउने हो, यो देशलाई भ्रष्टाचार रहित बनाउने हो, यो देशको मौलिक व्यवस्थालाई राख्ने हो। हाम्रो चाहिँ नि उधौली उमौली धाननाथ च्याब्रुनाथदेखि लिएर हाम्रो गोडदुपदेखि लिएर हाम्रा कुल देवतालाई संरक्षण र समर्थन गर्ने हो भने हामीले स्थानीय तहदेखि नि सनातन धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ भनेर मौलिक जरुरतको पार्टी मात्र अगाडि बढेको छ। हामीले सनातन धर्म सापेक्ष भनेको हामी हिन्दू, बौद्ध, किराँत, जैन, सिख जो जति प्रकृति पुजारीहरू छौँ यी सबैको यो देशहरू अपनत्व गर्नुपर्छ। हामी विभिन्न जाति भाषीका व्यक्तिहरू छौँ, सबैलाई संरक्षण र समर्थन गर्ने एउटै मात्रै मौलिक व्यवस्थाको पार्टी हो भने मौलिक जरुरतको पार्टी हो। यो देशलाई यदि भ्रष्टाचार रहित बनाउने हो भने मौलिक जरुरतको पार्टी हो। जति पनि हामी सेनामा प्रहरीमा कहीँ बसेर यो देशलाई साँच्चै बुझेका छौँ, ग्रहण गरेका छौँ भने उसको व्यवस्था मौलिक व्यवस्था हो। यही मौलिक जरुरतको पार्टीमा नआएर हुँदैन। त्यस कारणले गर्दा अब हामीले यो देशको धर्म, संस्कार, संस्कृति, सभ्यता र हरेकलाई अनेकतामा एकतामा जोड्ने एउटै हो मौलिक जरुरतको पार्टी हो। यो मौलिक व्यवस्थालाई संरक्षण र समर्थन गर्न यस बेलका नगरपालिकामा आज हामीले देख्नु भएको छ कि मौलिक जरुरतको पार्टी बेलका नगरपालिका कार्यालय भनेर हामीले एउटा ब्यानर ल्याइसकेका छौँ। यो बोर्ड यहाँ राख्नु हुनेछ र यहाँहरूले नि को बस्दा हुन्छ यो समितिमा बस्नुहुनेछ र अब गाउँ कमिटी, वडा कमिटी बनाउनु हुनेछ र यस क्षेत्रमा अर्को 5 वर्षमा हामीले चाहेकै व्यक्ति साँच्चै मौलिकता बुझेको व्यक्तिलाई अब हामीले मेयरमा जिताउनुपर्छ, वडामा हामीले जिताउनुपर्छ। हामी सबै सक्रियता हुनुपर्छ। देश भिखारी भयो, दिनको 1,000 मान्छे विदेश जान्छन्। यो देशमा चाहिँ तपाईँको चाहिँ एमसिसी लागू हो, यो देशमा महँगी बढो, यो देशमा यसो हो भन्ने अनि भोट चाहिँ फेरि उनीहरूलाई नै हालो भने त्यो कसरी नियन्त्रण हुन सक्छ त? पहिला हामीले हाम्रो मस्तिष्कलाई परिवर्तन गर्नु पर्यो। हामीले अर्कालाई गाली गरेर हुँदैन। आज श्रद्धेय आदरणीय चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई गाली गरेर अनि नेपाली कांग्रेसका चाहिँ अध्यक्ष तथा अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई गाली गरेर अनि माधव नेपाललाई गाली गरेर होइन, अब हामीले हिंस्र गतिविधि नगरिकन हामी अगाडि बढ्नेवाला छौँ। हामी त्यो सक्छौँ, त्यो सपना पुरा हुन्छ। आजसम्म हामीले यसो विचार गरौँ त, नेपाली कांग्रेस जुन दिन चाहिँ प्लेन अपहरण गरेर अनि चाहिँ भारतमा चाहिँ ब्याङ्क चाहिँ लुटेर पैसा लग्यो, त्यसपछि सबैतिर गीत गाए कि अनि नेपाली कांग्रेस थाहा भयो त्यो पार्टी रहेछ भने। जब झापामा चाहिँ विद्रोह भयो, झापा जिल्लामा चाहिँ तपाईँका चाहिँ मान्छेहरू काटिन थाले, मान्छेहरूका लुटिए, भकारी लुटिए, त्यस पछाडि कम्युनिस्टहरूले परिचय दिए। त्यस पछाडि जब 10 वर्ष जनयुद्ध भयो, माओवादीहरूले विभिन्न मान्छेसँग चन्दा र आतंक लिएर हिँडेपछि बल्ल माओवादी पार्टी थाहा भयो। तर आज मौलिक जरुरतको पार्टी न चन्दा असुल छ, न कसैलाई चाहिँ बन्द हडताल गर्छ, न कसैलाई अपहरण गर्छ, न कसैलाई चाहिँ तपाईँको चाहिँ नराम्रा कार्य गरेर जेल बस्छ। आज मौलिक जरुरतको पार्टी विचारमा विश्वास गर्छ, मौलिकतामा विश्वास गर्छ, जनताले जनार्दन हुन् भन्ने विश्वास गर्छ र जनतालाई सचेतना गरेर आज हामी अगाडि बढेको पार्टी नेपालको एउटै हो मौलिक जरुरतको पार्टी। हरेकले विभिन्न गरेर हरेक चाहिँ देशका चाहिँ र्याली गरेर ध्वंसात्मक गतिविधि गरेर भएका भवनहरू तोडफोड गरेर मुकाबिला गरेर आएका पार्टीहरू छन्। तर मौलिक जरुरतको पार्टी यति छोटै अवधिमा पनि अहिले हामीले हेर्ने हो भने हामी 4औं 5औं स्थानमा हाम्रा मत चाहिँ झरे। आज 2 वर्षको अन्तरालमा हामी जनतासँग पुगेका थिएनौँ, एउटा सामाजिक सञ्जालमा मात्रै हुँदा पनि आज हामी 2-4 पल्ट चुनाव लडेका पार्टीभन्दा अग्रस्थानमा मौलिक जरुरतको पार्टी रह्यो। यो नि हाम्रो विजय भाव हो। आज हिजोसम्म मौलिक व्यवस्था भन्न सक्दैनथे, हिजोसम्म हाम्रो स्वधर्म संस्कृति भन्न नसक्नेहरू, हिजोसम्म सनातन धर्ममा आस्था नराख्नेहरू अहिले जब चुनाव आयो अनि भजन कीर्तनलाई कुर्सी दिन थालिसके, उनीहरूलाई पनि यो चेतना भयो कि ओ त्यहाँ चाहिँ हामीले गर्नु पर्दो रहेछ भन्ने चेतना भइसक्यो। आज मौलिकताका कुरा गर्न थाल्नुभयो। आज चाहिँ हामीले चाहिँ जुन कुरा उठाएका छौँ हाम्रा शब्दहरू उहाँहरूले लिएर हिँडी थाल्न सक्नुभएको छ। त्यसले गर्दाखेरि हिजोसम्म मौलिकता भन्ने कहीँ शब्द सुनेको थिएन, आज म पनि मौलिकतावादी हो भन्न थालिसकेँ। क्या हो राष्ट्रवादी भने? राष्ट्रवादी भनेको दौरा सुरुवाल लाएर टोपी लाएर झन्डा बोकेको राष्ट्रवादी हो र यो देशलाई माया गर्ने, यो देशको व्यवस्था अर्काका देशको व्यवस्था बोकेर अनि यो देशलाई माया गर्छु भन्दा राष्ट्रवादी हुन्छ? अस्ति एकजना राप्रपाका साथीले भन्नुभयो म पनि राष्ट्रवादी हो भन्नुभयो। ए बाउ तिम्रो सिद्धान्त कहाँको भनेको अक्क बक्क हुनुभयो।
हामी त यो देशको धर्म संस्कार मान्छौँ। तपाईका ब्यानरमा हेर्नुहोस् त उदारवाद लेखेको छ। उदारवाद भनेको युरोपको सिद्धान्त हो। त्यो युरोपबाट चाहिँ केन्द्रित भएको सिद्धान्त हो। तिम्रो जरो र किलो त्यहाँ छ, राप्रपा पो यहाँ भनौ त, तर तिम्रो सिद्धान्त त्यहाँको, तिम्रो कमल थापाको सिद्धान्त समर्थनवाद हो, त्यो बेलायतको। यदि तिमी मार्क्सलाई चाहिँ मान्छौ भने मार्क्सको सिद्धान्त चाहिँ के हो, कुन देशको भन्दा जर्मनको। यदि तिमी लेनिनवाद भन्छौ भने लेनिन भनेको रुसबाट आएको। यदि तिमी प्रजातान्त्रिक समाजवाद भनेर काङ्ग्रेस भएर मक्ख पर्छौ भने भारत राम मनोहर लोहियाले बनाएको सिद्धान्त हो, त्यो पनि भारतको सिद्धान्त हो। त्यसले गर्दाखेरि अब तिमीले अर्काका देशको दर्शन र सिद्धान्त बोकेर नेपालको मौलिकताको रक्षा गर्छु, मेरो चाहिँ फाल्गुनन्दको रक्षा गर्छु, योगी नरहरिनाथको दर्शनलाई रक्षा गर्छु, मेरो भागवत र गीतालाई रक्षा गर्छु, अनेकतामा एकता भएर सम्पूर्ण नेपालीलाई संरक्षण र समर्थन गर्छु भन्न त्यो सम्भव छैन भनेर हामीले भनेपछि उहाँले भोलिपल्टै राप्रपा पार्टी त्यागेर हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। मलाई यो थाहा थिएन मौलिकता व्यवस्था भनेको भन्नुभयो। किनभने जबसम्म हामीले बुझ्नु पर्यो हामी कुन देशबाट सञ्चालित छौँ भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो आफ्नै मौलिकता र आफ्नो व्यवस्था जबसम्म हामी मूलधारको राजनीतिको, हिजोसम्म हामीले काङ्ग्रेसमा भोट हाल्यौँ, एमालेमा भोट हाल्यौँ, किन मौलिक जरोकिलो पार्टी मूलधारको राजनीति थिएन, हामीले बाध्य भएर त्यहाँ हाल्यौँ। तर अब हाम्रो घर बनिसकेको छ, मौलिक जरोकिलो पार्टीले आफ्नो मूलधारको राजनीतिक सृष्टि गरिसकेको छ। युगद्रष्टा डाक्टर नीलमणि अधिकारी गुरुले हामीलाई व्यवस्था दिइसक्नु भएको छ, सिद्धान्त दिनुभएको छ। त्यसले गर्दा अब हामी सबैले यो साझे घरमा लागौँ भन्ने सन्देश सुनाउनका लागि र यहाँहरूसँग आशीर्वाद माग्नका लागि र अस्ति उठ्नुभएका उम्मेदवारलाई धन्यवाद दिनका लागि हामी यहाँ उपस्थित भएको कुरा निवेदन गर्दछु। अहिले बिचमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्दै मेरा बाणीलाई अहिले भने यी पुनः विराम दिन्छु। यहाँहरूका जिज्ञासालाई पनि हामीले छोटो अवधिमा मिलाउनु छ। आज हाम्रो उपस्थिति हो, यो नि सुरु र अन्त्य होइन। अब पटक पटक गाउँछौँ, हामीलाई बाटो थाहा भयो, हामीलाई घाटो थाहा भयो, यहाँका हजुरबा यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग परिचय हुने मौका भयो। अब पनि हामी बारम्बार आएर मौलिक जरोकिलो पार्टी मय बनाउँछौँ। एक दिन उम्मेदवार उठाए अब 5 वर्षपछि त होला भन्ने बनाउँदैनौँ न। हाम्रा मतदान जतिजनाले मत दिनुभएको छ उहाँहरू विजयका धन्यवाद हुनुहुन्छ। आफ्नो व्यवस्थामा भोट हाल्ने मौका पाउनु भएको छ, विदेशीलाई तन्त्रलाई होइन। उहाँहरू आज इतिहासको पहिलो क्षणमा उहाँहरूले इतिहास रत्नमा सहयोग गर्नुभयो। किनभने हिजोसम्म विदेशीका सिद्धान्त र दर्शनलाई भोट हालेको थियो। मौलिक जरोकिलो पार्टी कम्प्युटर चुनाव चिन्हमा जसले मतदान गर्नुभयो, आफ्नो इतिहास रच्नुभयो, आफूले एउटा अङ्कुराउनु भयो, एउटा चाहिँ गर्भधारण गरिसक्नु भएको छ। अब त्यसलाई हामीले बिउ छरिसकेका छौँ, त्यसलाई अङ्कुराएर त्यसलाई फल लाउने काम फेरि हामी सबैको जिम्मेवारी हो भन्ने कुरा निवेदन गर्दै मेरा बाणीलाई पूर्ण विराम दिन्छु। जय जय।